आजको प्रसङ्ग ध्यानको मेडिटेसन र यसको अनिवार्यता र सबैको लागि हामी यस्तो सोच्छौँ, ध्यान त उसको लागि मात्रै हो जो ज्ञान गर्नको लागि जसले यो क्षेत्रलाई अपनाएको छ, मोक्ष मुक्ति यो मानिसले के बुझ्यो बुझायो यस क्षेत्रको लागि भनेर हामी छोडिदिन्छौँ। ध्यान सबैको लागि बनेको छैन। ध्यान मानिसको लागि थियो तर मानिसले यसलाई यसरी सीमित बनाइदियो र उसले यस्तो ठान्छ यो कोही व्यक्तिको लागि मात्रै हो र म यसको लागि होइन। यहाँ अनेक व्यक्ति छन्, मेरो कार्यक्षेत्र अर्कै रहन्छ। यो यसकै पन प्रकृति स्वभाव भएको मानिसको लागि मात्रै होला भन् ठान्छ, तर यसो होइन। ध्यान सबैको लागि हो। यदि ध्यान सबैको लागि भएन भने त सबै मानव भएनन्। जोसँग ध्यान छ ऊ मात्रै मानव हो, यो सत्यलाई पहिला स्वीकार। जोसँग ध्यान अहिले छ र जोसँग ध्यान पहिले थियो र जोसँग ध्यान फेरि रहनेछ ऊ मात्र मानव हो। ऊ मात्र मानव भएको थियो जसलाई हामीले ईश्वर भन्छौँ। ऊ मात्र मानव हो, अरू सबै मानव त्यसै नष्ट भएर गयो आजसम्म र अहिले पनि नष्ट भइरहेको छ जोसँग ध्यान छैन। र भोलि पनि त्यो मानव बेकार नै हो, त्यो मानव नै होइन जोसँग ध्यान हुने छैन। त पहिला ध्यान मानव हुनु नै ध्यान हुनु हो। ध्यान छैन त त्यो मानव नै होइन। अब ध्यान के हो? ध्यान हो मानव ऊर्जा, मानवीय ऊर्जा, मानवले भोग्नु पर्ने ऊर्जा। अब जस्तो एउटा उदाहरण दिन्छु, हाम्रो हातमा फोन छ, त्यो फोन अन छ र त त्यो फोन छ, यसको महत्त्व छ। यदि त्यो फोन अन छैन, यसमा चार्ज छैन भने त्यसको महत्त्व छैन, त्यो बेकार रहन्छ। आजसम्मको मानव पनि यो ऊर्जाविहीन भयो, चार्जविहीन भयो र त्यो बेकार गयो। जो अन भयो, जसले चार्ज गर्यो आत्मरूपी ऊर्जा भोग्यो, आत्मरूपी ऊर्जाले अन भयो, विद्युत रूपी ऊर्जा चार्ज भएर मोबाइल अन हुन्छ अनि यसमा काम हुन्छ। यसरी नै आत्मरूपी ऊर्जा, अस्तित्व रूपी ऊर्जा यो पुरा जगतको कारण कहाँबाट हो, त्यस कारण रूपी शक्ति ऊर्जा जब हामी यस शरीरमा चार्ज गर्छौँ र त्यो चार्ज भएपछि अनि हामी जे हुन्छौँ त्यो मानव हो, नत्र त्यो मानव होइन। यदि मोबाइल अन छ भने त्यो मोबाइल हो, त्यो काम आउँछ, नत्र त्यो होइन, त्यो खोक्रो, त्यो बोक्रो, त्यसलाई हामी फालिदिन्छौँ, त्यसलाई हामी चिन्दै जो काम नै आउँदैन त त्यो के फोन, त्यसको के अस्तित्व, त्यसको छैन। यसरी नै जो मानव काम नै आएन, त्यसको न नाम छ, न उसले केही दिएको थियो, न त्यसले केही गरेको थियो, त्यस्तो साधारण पनि नभनौँ, त्यो विकृत भयो, त्यो त्यत्तिकै नष्ट भएर गयो।
आजसम्मको मानव जसलाई हामीले दुई चार जना मात्र गन्न सक्छौँ वा सयौँ गन्न सक्छौँ या हजारौँ गन्न सक्छौँ, अरू अरू के भयो, अरू मानव के भयो? ऊ पनि यदि चार्ज गरेको भए, उसले पनि त्यो विद्युत ऊर्जा पाएको भए, त्यो आत्मा ऊर्जा पाएको भए, ऊ पनि मानव बन्न सक्थ्यो। तर यसो भएन। यो दुःखद इतिहास त हामीले गुजार्यौँ, फेरि तर अब यसो नहोस्। अब जो मानव यस स्वरूपमा छन्, यी सबै चार्ज हुन् र यी सबै उपयोगी हुन्, उपयोगमा आउन्, त यही चार्ज गर्ने साधन, त्यस चार्जरको नाम हो ध्यान, अरू केही पनि होइन। मोबाइल चार्ज गर्नको लागि एउटा चार्जर हामी ल्याउँछौँ नि, एउटा इलेक्ट्रिक साधन हो ध्यान पनि, यही चार्ज गर्ने उपाय, चार्जर मात्र हो। मोबाइलको लागि चार्जर जति आवश्यक छ, बस मानवको लागि पनि ध्यान त्यति नै आवश्यक हो, योभन्दा बढी केही होइन। र यो सबैको लागि हो फेरि, यदि यो भएन भने त्यो फोनको अर्थ नै छैन। अब यस विद्युतलाई ध्यान रूपी चार्जरले, अस्तित्व रूपी विद्युत, अस्तित्व ऊर्जा, आत्मा ऊर्जा रूपी विद्युतलाई यस चार्जरले, यस शरीर मण्डललाई चार्ज गरौँ, यसलाई अन गरौँ र यसलाई चलाऊँ। अब यो धेरै बेर गर्नु पर्यो, चार्ज धेरै बेर गर्नु पर्दैन मोबाइल, यसको समय अवधि छ। बस मैले भनिरहेको छु, एक घन्टा मात्र चार्ज गर शरीरलाई, एक घन्टा मात्रै चार्ज गर। 24 घन्टामा एक घन्टा मात्र ध्यान रूपी चार्जरले शरीरलाई, शरीर मण्डललाई चार्ज गर, यति नै भनेको हो, यहाँभन्दा धेरै केही भनेको होइन। अब साधारण भाषामा यही हो, सबै मानिसले अब बुझ्ने गरी भन्ने भनेको यही नै हो, यहाँभन्दा सरल भाषा नै भन्दै। र हामीले ध्यानलाई के जान्यौँ, के ठान्यौँ? अत जीवनमा यो बिना यसको कुनै मूल्य नै छैन भने, दिनमा 24 घन्टामा एक घन्टा हामी सबैले छुट्याउन सक्दैनौँ चार्जको लागि। फेरि फोन हामी चार्ज गर्न त यति आतुर छौँ, फोन अफ भयो भने लाग्छ जीवन नै अफ भयो, उसको सारा समय नै अफ भयो। अब ऊ अर्को कुनै उपाय नै देख्दैन। यस्तै भनोस् न यो ध्यान, यदि एक दिनमा ध्यान भएन भने, यो चार्ज गरिएन भने, त्यो ऊर्जा भएन भने, तर यो अनुभव हामीलाई छैन। ऊर्जाविहीन यस्तो नारकीय जीवन हामीले जिइरहेका छौँ, यस्तो दुखित जीवन जिइरहेका छौँ जहाँ आत्मरूपी ऊर्जा नै छैन। यही ऊर्जाले जब काम गर्छ तब ज्ञान हुने हो। जब आत्मरूपी ऊर्जा नै छैन, अब यसले के काम गर्छ?
अत यस्तो विकृत जीवनलाई सार्थक बनाउनको लागि सबैले 5 वर्षदेखि माथि सबैले 5 वर्षभन्दा तल ऊ स्वयं अस्तित्वको ऊर्जा वान रहन्छ। यसलाई संस्कारले त्यति हानि त गर्छ, उसलाई संस्कारले मार्नुसम्म त मार्छ, तैपनि ऊ बस्ने क्षमताको हुन्छ। जिससको एउटा वचन छ, त्यो मोक्ष स्थितिको स्वरूप भनेको बच्चाको जस्तै स्वरूप हुन्छ। त्यो चार्ज भइरहेकै छ। अब यसभन्दा माथि हामीले संस्कारले त्यसलाई मार्छौँ, हामी यति त्यसलाई खेलाउँछौँ, यति उपयोग गर्छौँ, त्यो गर यो नगर, यो राम्रो यो नराम्रो यति सिकाउँछौँ, त त्यो अफ हुन्छ, उसले काम गर्न छोड्छ, त्यो ईश्वरीय योग्यताले काम गर्न छोड्छ र 5 वर्षभन्दा माथि यन्त्र मात्र रहन्छ, अफ भएको यन्त्र। उसको स्वाभाविकपन, उसले जान्ने इच्छा, त्यो बच्चाको कस्तो जान्ने इच्छा हुन्छ, हामीले यस्तो सिकाउँछौँ त उसको जान्ने इच्छा नै मर्दै मर्दै जान्छ, उसले यस्तो जानकारीगत शिक्षा हासिल गर्छ र उसले ज्ञान रहस्यतर्फको बाटो नै बन्द गरिदिन्छ। आजको विद्यालय हामी यसैको लागि तयार गरिरहेका छौँ, त्यो शिक्षाले उसको रहस्यलाई मारिदिन्छ र 5 वर्षभन्दा माथिको बच्चा पुरा मुर्दा, चार्ज नभएको फोन। यस्तै हो, अतः ध्यान भनेको के हो हामीले साधारण भाषामा यति नै हो, यसरी नै जान्ने हो र यो चार्ज भइसकेपछि, ध्यान भइसकेपछि त यो अन भइसकेपछि यसको काम के हुन्छ। यो साधारण कामदेखि, जस्तो फोन साधारण मानिसले बोल्नको लागि मात्र पनि उपयोग गर्छ, यसले उति धेरै जानेको छैन पनि, फेरि जति धेरै जान्नेछौँ उति नै धेरै उपयोग हुन्छ। यस्तै हो ध्यान पनि, ध्यान भयो भने यो शरीर यन्त्र चार्ज भयो भने, यो अन भयो भने साधारण मानिसको लागि पनि सबैको लागि। अब यो सबैको लागि होइन, यदि यसरी साधारण भाषामा भन्दा पनि यदि ध्यान सबैको लागि भएन भने त अर्को अब कुनै उपाय छैन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहने छैन। तय मानव, आजैबाट आफूलाई चार्ज गर र काममा ल्याऊ, त त्यो चार्जर हो ध्यान। दिनको 1 घन्टा छुट्याऊ, दिनको 1 घन्टा, 1-2 घन्टा पनि जीवनको लागि दिन सकिँदैन। र त्यो बिहानको समय योग, ध्यान, प्राणायाम, आफ्नो स्वास्थ्यको लागि थोरै चिन्तन मनन गरौँ। यो शरीर यन्त्र त्यत्तिकै फालेका छौँ, यसमा ख्याल आएको छ, यसलाई चार्ज गरेर उपयोग गर्नको लागि यसको धुलो मैलो त फाल्नु पर्यो, त योग प्राणायाम आवश्यक छ र अनि यसलाई चार्ज गरौँ, ध्यान आवश्यक छ सबैको लागि। आजको लागि यति नै।